नमस्कार। युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारेको कार्यक्रम कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा चौधरी। यस कार्यक्रममा हामी कोभिड महामारीका कारण सिर्जित मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामी कोभिडका कारण प्रवासी मजदुरमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका मनोविमर्शकर्ता भरत गौतमजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते भरतजी, कार्यक्रममा स्वागत छ। हस्, नमस्ते तपाईँलाई पनि। आरामै हुनुहुन्छ? हजुर, सन्चो छ। यो आज चाहिँ हाम्रो एपिसोड 7 रहेको छ होइन। विगतका केही श्रृङ्खलाहरूमा हामीले चाहिँ महिलाहरूमा देखा परेको मानसिक तथा मनोसामाजिक समस्या, ज्येष्ठ नागरिकहरूमा देखा परेको मानसिक मनोसामाजिक समस्या तथा बालबालिका किशोर किशोरीहरूमा देखा परेको मनोसामाजिक मानसिक समस्याहरूको बारेमा छलफल गरेका छौँ। यहाँले हाम्रो कार्यक्रमको एपिसोडहरू त हेर्नु नै भएको होला। आज चाहिँ अब कोभिड-19 यता चाहिँ अब विदेश बस्नुभएको नेपाली कामदारहरू देश फर्किने सङ्ख्या वात्त बढ्दछ। त्यसकारण आजको एपिसोडमा हामी प्रवासी मजदुरहरूमा देखा परेको मानसिक तथा मनोसामाजिक समस्याको बारेमा छलफल गर्नेछौँ। हुन्छ, अगाडि बढौँ। मैले भर्खरै भनिहालेँ, सङ्ख्या वात्त बढ्दो छ। उहाँहरू नेपाल फर्किने सङ्ख्या एकदमै बढ्दो छ। अनि अब कतिपय प्रवासी मजदुरहरूमा चाहिँ कोरोना सङ्क्रमण पनि देखा पर्न सक्छ, कतिमा देखा नपर्न पनि सक्छ होइन। हामीले यो कार्यक्रम गर्नु अघि सर्वेक्षण गरेका थियौँ। त्यो सर्वेक्षणमा चाहिँ हामीले के पायौँ भन्दाखेरि उहाँहरू फर्किने क्रममा उहाँहरूको मनमा चाहिँ एक किसिमको त्रास हुन्छ नि, मलाई कोरोना भए, मैले मेरो परिवारमा पनि कोरोना सारौँला भन्ने किसिमको त्रास भयो। त्यसमाथि विभिन्न किसिमको भावनात्मक परिवर्तनहरू साथै अन्य किसिमको डरहरू पनि देखा परेको उहाँहरूले बताउनु भयो। यस्तो समयमा उहाँहरूमा कस्तो किसिमको मनोसामाजिक समस्याहरू देखा पर्न सक्छन् त? हजुर, अब यो कोरोना सङ्क्रमण पछाडि होइन, कोरोनाको जुन महामारी चलिरहेको वास्तवमा यो बेला चाहिँ विदेशमा बसेर काम गर्ने जो प्रवासी मजदुरहरू हुनुहुन्छ उहाँहरूको काम विदेशमा पनि सकिसकेको अवस्था र स्वदेश फर्किनुपर्ने स्थिति छ अहिले। र उहाँहरू यसरी आउँदै गर्दा चाहिँ उहाँहरूले केही समयसम्म आइसोलेसनमा बस्नुपर्ने हुन्छ। र त्यो आइसोलेसनमा बस्दाखेरि आइसोलेसन कस्तो होला होइन, त्यसै गरी त्यो बेलामा के गर्ने होला उहाँहरूले होइन। अनि सङ्क्रमण कतै मैले लिएर आएको छु भने अब त्यो सङ्क्रमण चाहिँ परिवारमा सर्ने हो कि होइन। अब त्यसै गरी त्यहाँ कति समय बस्नुपर्ने हो र मैले कति समय बसिसकेपछि चाहिँ स्वास्थ्य लाभ प्राप्त गर्छु होइन भन्ने जस्ता धेरै विचारहरू होइन व्यक्तिको मनमा आउँछ। र त्यो स्थितिबाट उहाँहरू चाहिँ गुज्रिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको मनोवैज्ञानिक तनाव उहाँहरूको मनमा आउँछ है। र यस्तो अवस्थाबाट उहाँहरू चाहिँ गुज्रनुपर्ने हुन्छ। अझ यसमा थप चाहिँ आर्थिक समस्याको पनि अलिकति आफूलाई त्रास हुने अथवा डर आउने समस्या पनि हुन्छ होला सायद होइन। हजुर, अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि उहाँहरूले काम गरेर आउँदाखेरि केही पैसाहरू पनि लिएर आएको हुनुहुन्छ होइन। त्यो पैसाहरूको लगानी कहाँ गर्ने होला होइन, कसरी गर्ने होला, अब अगाडि के काम गर्ने होला होइन, परिवारको रेखदेख कसरी गर्ने होला होइन, बालबच्चाहरूको रेखदेख कसरी गर्ने होला होइन, समाजमा एउटा राम्रो स्वास्थ्यपूर्ण जीवन कसरी बिताउने होला भन्ने जस्ता सोचहरू चाहिँ आइरहेको हुन्छ। अनि यो कोभिडको बेलाले चाहिँ यो बेलामा चाहिँ त्यो कुरा गर्न नपाउने हुनाले अब एउटा मनमा ठुलो त्रास पैदा भइरहेको स्थिति चाहिँ यो विदेशबाट फर्कनु हुने आप्रवासी मजदुरहरूमा रहिरहेको हुन्छ, आइरहेको हुन्छ। हजुर भरतजी, अब विदेशबाट देश फर्किसकेपछि पक्कै पनि आर्थिक समस्याले आउने तनाव साथै परिवारको चिन्ताले पनि सताउने तनाव छँदै नै छ। अब कुरा गरौँ कोरोना पुष्टि भएमा, यदि कोही चाहिँ कोरोना पोजिटिभ देखिनु भयो भने चाहिँ उहाँहरूलाई एक किसिमको शारीरिक समस्या त आउँछ नै, साथै यसबाट मानसिक समस्या पनि उत्पन्न हुनसक्छ। यस्तो समयमा उहाँहरूले आफ्नो शारीरिक तथा मानसिक स्वास्थ्यको ध्यान कसरी राख्न सक्नुहुन्छ होला? यहाँ त विशेषज्ञ हुनुहुन्छ होइन, यहाँले के सल्लाह दिनुहुन्छ होला? हजुर, अब यस्तो बेलामा चाहिँ व्यक्तिहरूलाई शारीरिक रूपमा र उनीहरूको भावनात्मक रूपमा पनि होइन असर पर्न जान्छ। जस्तै कोरोना सङ्क्रमणले गर्दा देखिने केही शारीरिक लक्षणहरू छन् कि जस्तै सास फेर्न गाह्रो हुने, ज्वरो आउने होइन, निद्रा नलाग्ने होइन, ध्यान केन्द्रित गर्न गाह्रो हुने, यस्ता केही शारीरिक समस्याहरू बाहेक व्यक्तिका भावनात्मक समस्याहरू पनि आउँछन्। ती भावनात्मक समस्याहरू भनेका चाहिँ डर लाग्ने
अनि त्यस्तै गरी खुसी हुन नसक्ने अनि यस्ता भावनात्मक समस्याहरू पनि हुन्छन् हैन। निद्रा पर्न गाह्रो हुने यस्तो भयो भने चाहिँ समस्या समाधान गर्नका निम्ति हामीले दुवै ढङ्गले काम गर्नुपर्छ कि एउटा चाहिँ व्यक्तिका शारीरिक समस्याहरू के छन् त्यसलाई सजिलो बनाउन काम गर्नु पर्यो अनि व्यक्तिमा भएका भावनात्मक कठिनाइहरूलाई काम गर्न पनि हामीले सँगसँगै काम गर्नु पर्यो। उहाँहरूले यस्तो बेलामा के गर्न सक्नुहुन्छ भने अब शारीरिक रूपमा उहाँहरूलाई जिउ पोलिराखेको छ भने हैन त्यसलाई हैन जिउलाई शीतल बनाउनका लागि काम गर्न सकिन्छ। जस्तै त्यतिखेर उहाँहरूले चाहिँ नुहाउन सक्नुहुन्छ हैन। त्यसै गरी उहाँहरूले मांसपेशीको आरामदायी अभ्यास गर्न सक्नुहुन्छ हैन। अब भावनात्मक रूपमा गाह्रो भएर उहाँहरूलाई चाहिँ अप्ठ्यारो परिराखेको छ भने त्यतिखेर चाहिँ उहाँहरूले मन परेको कुरा म्युजिकहरू सुन्न सक्नुहुन्छ हैन। आफै पनि गीतहरू गुनगुनाउन सक्नुहुन्छ, कविताहरू लेख्न सक्नुहुन्छ हैन, पेन्टिङहरू गर्न सक्नुहुन्छ। अनि त्यसै गरी मेडिटेसनको अभ्यास पनि गर्न सक्नुहुन्छ, ध्यानहरू पनि गर्न सक्नुहुन्छ। आफ्नो कल्चरले सिकाएको मनलाई शान्त बनाउने चाहिँ तरिकाहरू उहाँहरूसँग छन् हैन, ती कुराहरू पनि गर्न सक्नुहुन्छ। यसरी शरीरमा भइरहेको समस्यालाई कम गर्नको निम्ति हैन डाक्टरले दिने औषधिको प्रयोग लगायतका अघि मैले उल्लेख गरेका कुराहरू गर्ने र भावनात्मक समस्या भइरहेको छ भने त्यसलाई सजिलो बनाउनको निम्ति चाहिँ अघि व्यक्त गरिएका तत्त कुराहरू गर्दै अगाडि बढ्न सकिन्छ। तर उहाँहरू यो क्वारेन्टाइनमा बसिरहेको बेलामा त्यो बसाइ 2 हप्ताभन्दा पनि बढी हुने स्थिति आयो र उहाँहरूका भावनात्मक समस्याहरू चाहिँ कम भइरहेको छैन भने है उहाँहरूले चाहिँ विशेषज्ञको सेवा लिनुपर्ने स्थिति हुन्छ। त्यतिखेर चाहिँ अस्पताल गएर डाक्टरसँग सम्पर्क गर्ने अनि अस्पतालमै गएर मनोविदहरूसँग सम्पर्क गरेर भावनात्मक समस्याहरूबाट बाहिर निस्कनको निम्ति थेरापीमा बस्ने यी कुराहरू गर्नुभयो भने व्यक्तिको एउटा मनोसामाजिक सुस्वास्थ्यमा राम्रो हुँदै हैन व्यक्ति अगाडिको जीवन बढ्न सक्नुहुन्छ। भनेपछि भरतजी 4 कोठाभित्र बसेर आफूले जे जति क्रियाकलाप गरेर आफ्नो मनलाई बहलाउन सकिन्छ ती कार्यहरू गर्दा चाहिँ आफूलाई राम्रो आराम महसुस हुन सक्छ हैन त यस्तो समयमा। हजुर। अब लागौँ अर्को एउटा एकदमै जरुरी टपिकतर्फ। यसमा चाहिँ कस्तो भन्दाखेरि अहिले उहाँहरू नेपाल फर्किँदाखेरि जति पनि प्रवासी मजदुरहरू हुन्छ नेपाल फर्किँदाखेरि चाहिँ आफ्नो जागिर गुमाएर आउनुभएको छ अथवा छोडेर आउनुभएको छ। उहाँहरूको रोजगारको जुन एउटा बाटो थियो त्यो बाटो अब रहेन। यसबाट चाहिँ अब आर्थिक समस्या त हुन्छ नै तर थप त्यसबाट चाहिँ मानसिक समस्याहरू पनि उत्पन्न हुन सक्छ। अब यस्तो समयमा आफ्नो मानसिक स्वास्थ्यको ध्यान नराख्दा कस्तो किसिमको विषम र दीर्घकालीन समस्याहरू देखा पर्न सक्छन् त? हजुर, यो अहिले परिस्थिति नै विषम खालको परिस्थिति हो के। हजुर। यो विषम परिस्थितिमा चाहिँ मान्छेहरूमा त्यसमा पनि आप्रवासी मजदुरहरू जो आइरहनु भएको छ हैन अरूलाई परे जस्तै उहाँहरूलाई पनि विषम परिस्थितिको एउटा प्रतिक्रिया देखिन्छ। त्यो विषम परिस्थितिमा देखिने यस्ता प्रतिक्रियाहरू भनेका चाहिँ सामान्य हुन् कि जस्तै तनावमा जाने कुरा हैन अलिअलि डर लाग्ने कुरा हैन त्रास आउने कुरा चाहिँ सामान्य हुन् हैन। अब यो चाहिँ कसरी आउँछ त भन्ने कुरा चाहिँ मुख्य कुरा हो कि यो विषम परिस्थितिले मान्छेको मनमा कसरी त्रास पैदा गर्छ त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। त्यो कसरी गर्छ भने उहाँहरू जब आएर बसिसक्नुहुन्छ बसिसकेपछि एउटा जीविकोपार्जनको जुन आधार उहाँहरूले विदेशमा प्राप्त गर्नु भएको थियो त्यो चाहिँ गुम्छ कि हैन। अब यहाँ चाहिँ अब के गर्ने होला के काम गरेर मैले अब अगाडि बढ्ने होला हैन भन्ने कुराको निश्चितता हुँदैन व्यक्तिमा है। त्यसले गर्दा एउटा आउने रहेछ। अर्को कुरो चाहिँ उहाँहरू आइसकिसकेपछि उहाँहरूलाई चाहिँ हैन एउटा श्रम बजारमा यहाँको श्रम बजारमा जानुपर्ने हुन्छ। तर यहाँको श्रम बजार के छ भने त्यति राम्रो छैन।
उहाँहरू बाहिर गइसकेर के काम गर्ने भन्ने कुराको निश्चितता छैन फेरि पनि होइन। हाम्रो आन्तरिक श्रम बजारको कमीको कारणले गर्दाखेरि अर्को त्रास पैदा हुन्छ मनमा है। अब त्यसै गरी अर्को चाहिँ के हुन्छ भने अब श्रम गर्न नपाइसकेपछि मान्छेले आफ्नो आय आर्जनको स्रोत गुमाउँछ होइन। त्यो आय आर्जनको स्रोत गुमिसकेपछि एउटा सामान्य औसत सामाजिक जीवन हुन्छ मान्छेको होइन। त्यो चाहिँ बिताउन मैले नपाउने हो कि भन्ने कुराले अर्को त्रास थप्छ है। त्यसै गरी उहाँहरू भित्र बसिराखेको बेलामा पनि आफन्तहरूसँग भेट्ने इच्छा धेरै भएको हुन्छ कि बाहिरबाट आउने मान्छेहरूसँग। तर त्यो 2 हप्ताको बसाइले होइन तत्काल उहाँहरूले आफ्नो आफन्तजनहरूसँग भेट्न पाउनुहुन्न होइन। उहाँहरूका छोराछोरी हुन्छन् होइन, घरमा श्रीमतीहरू हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, दाजुभाइ छरछिमेकी होइन, उहाँहरूको एउटा साथी समूह, यो सबैसँग जुन भेटेर खुसी हुने उहाँहरूको एउटा इच्छा हुन्छ, त्यो इच्छा चाहिँ पुरा हुन पाउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ अर्को तनाव पैदा हुन्छ फेरि होइन। अर्को कुरा उहाँहरूले जे सिकेर आउनु भएको छ विदेशमा बसेर, त्यो सिकेर आएको सिपलाई होइन प्रयोग गर्ने ठाउँ, उहाँहरूले जानेको कुरालाई राख्ने ठाउँ होइन नपाउँदाखेरि चाहिँ अलिकति आफैमा होइन हीनता बोध जस्तो, अलिकति आफू अब केही काम नलाग्ने मान्छे बने जस्तो होइन, र अलिकति पश्चाताप जस्तो चाहिँ त्यो महसुस भावनात्मक रूपमा त्यो महसुसीकरण हुन जान्छ होइन। र यस्तो कुरा होइन अलिकति पश्चाताप लामो समयसम्म रहिरह्यो र दुखी लामोसम्म भइरह्यो भने चाहिँ त्यसले चाहिँ अन्ततगत्वा विभिन्न खालका मनोसामाजिक समस्याहरू उत्पन्न गर्छ कि त्यो भनेको चाहिँ व्यक्ति चाहिँ एउटा निराशाको अवस्थामा पुग्न जान्छ होइन। निराशाको अवस्था भनेपछि आफूमा नरमाइलो लाग्ने होइन, नकारात्मक सोचहरू आउने, अब यस्तो जीवन के बाँच्नु होला र भन्ने खालको सोचाइहरू आउने, यस्तो स्थितिमा व्यक्ति पुग्न सक्छ। तर त्यो स्थितिबाट बचाउन चाहिँ होइन हामीले सुरुमै उहाँहरूलाई सहयोग गऱ्यौँ भने, त्यो सहयोग भनेको चाहिँ काउन्सिलिङको सहयोग, मनोविमर्शको सहयोग होइन गऱ्यौँ भने चाहिँ उहाँहरूको मनोवैज्ञानिक अवस्था बिग्रनबाट बचाउन सकिन्छ र सुस्वास्थ्य कायम गर्दै अनि फेरि समाजमा जोडेर अगाडि बढाउन सकिन्छ। हजुर भरतजी, निकै महत्त्वपूर्ण विधिहरू एकदमै क्रमबद्ध रूपमा भनिदिनु भयो यहाँले। पक्कै पनि यसले हाम्रो दर्शक श्रोतालाई मद्दत गर्छ। अब अहिलेको समयमा थुप्रै रिपोर्टहरू निस्केका छन्। थुप्रै रिपोर्टहरूले के जनाएका छन् भन्दा अहिले धेरै पीडा भएको कारणले केही व्यक्तिहरू चाहिँ नसाको शरणमा पुग्नु भएको छ। यसले त समस्या झन् बढाउँछ जस्तो लाग्छ। अनि यस्तो बानीमा, यस्तो लतमा नपुग्नको लागि अथवा जोगाउनको लागि चाहिँ के गर्न सकिन्छ होला? हो, तपाईँले राम्रो विषय उठान गर्नुभएको छ। हाम्रो बाहिरबाट आउने जो कामदारहरू हुनुहुन्छ, आप्रवासी कामदारहरू आइसके पछाडि एक खालको तनावको स्थितिबाट गुज्रिरहनु भएको छ र तनावलाई कम गर्नको निम्ति चाहिँ उहाँहरूलाई अरू तरिका थाहा भएन भने होइन, तनाव कम गराउने अरू पनि तरिकाहरू छन्। ती तरिकाहरू थाहा भएन भने चाहिँ उहाँहरूले पहिलेदेखि नै प्रयोग गर्दै आउनुभएका तरिकाहरू, जो नसाको सेवन हुनसक्छ होइन, नसालु पदार्थहरूको सेवन हुनसक्छ, नसाजन्य पदार्थहरूको सेवन हुनसक्छ होइन, रक्सीजन्य पदार्थहरूको सेवन हुनसक्छ। ती यस्ता पदार्थहरूको सेवन गर्दाखेरि चाहिँ उहाँहरूलाई लाग्न सक्छ कि मेरो तनाव घट्छ भनेर होइन, निदाउन सकेको छैन भने मलाई निद्रा लाग्छ भनेर होइन। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूले एउटा नसाको सेवन लिएर आफूलाई, आफ्नो तनावलाई व्यवस्थापन गरिराखेको स्थिति हुनसक्छ होइन। तर यस्तो बेलामा चाहिँ उहाँहरूलाई हामीले के भन्न पर्छ भने तपाईँको तनाव यो नसाजन्य पदार्थको सेवनले घटेको होइन होइन। नसाजन्य पदार्थले तपाईँलाई अहिले क्षणिक रूपमा तनाव घटेको
महसुस भए पनि यसले चाहिँ समयक्रममा तपाईँको शारीरिक र मानसिक स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ भनेर हैन काउन्सिलरले मनोविमर्शकर्ताले उहाँहरूलाई भनिदिनुपर्छ हैन। यो विषयमा उहाँहरूलाई शिक्षित गर्नुपर्छ, मनोशिक्षा दिनुपर्छ हैन। तर उहाँहरू फर्किसकेपछि साथीभाइहरूको लहलहीमा लागेर अथवा आफ्नो तनावलाई कम गर्न आफै एक्लै भएको बेलामा पनि नसाजन्य पदार्थहरूको सेवन गरिराखेको स्थिति चाहिँ देखिएको छ यहाँले भन्नुभएको छ हैन। हो त्यो साँचो हो हैन। तर अब यस्तो बेलामा चाहिँ उहाँहरूलाई हामीले तनाव व्यवस्थापनका अरू तरिकाहरू हैन सिकाउन सक्छौँ र त्यो तरिकाहरूमा उहाँहरू अभ्यस्त हुनुभयो भने उहाँहरू त्यो तरिकाहरूमा गर्नको निम्ति लागिदिनु भयो भने उहाँहरूको तनाव घट्छ है। तनाव बढ्दाखेरि सधैँ व्यक्ति चाहिँ एउटा दुःखको स्थितिमा हुन्छ कि दुखी हुन्छ। तनाव बढेको बेलामा व्यक्तिले दुखी भएको महसुस गर्छ हैन। तर उहाँहरूले गर्ने तनाव व्यवस्थापनका अरू तरिकाहरूले उहाँहरूको दुःख घटेको महसुस गर्छ कि ताकि उहाँहरूलाई नसाजन्य पदार्थको सेवन गर्नुपर्ने नै हुँदैन। र कसैले नसाजन्य पदार्थ सेवन गरेर आफ्नो तनावलाई व्यवस्थापन गरिरहेको छ भने हामीले उहाँहरूलाई विभिन्न खालका सामाजिक रूपमा प्रयोग हुने शब्दहरूका बाणले हैन प्रहार गर्नु हुँदैन हैन। यसको विपरीत चाहिँ बरु उहाँहरू तनावमा हुनुहुन्छ हैन। त्यो तनावको कारणले गर्दाखेरि उहाँहरूको शरीरमा अप्ठ्यारो महसुस भइरहेको छ, भावनात्मक रूपमा गाह्रो महसुस भइरहेको छ, निद्रामा अप्ठ्यारो परिरहेको छ भन्ने कुरालाई स्वीकारी दिनुपर्छ है। र हामीले तनाव व्यवस्थापनका अरू तरिकाहरू मैले भनिसकेँ जो चाहिँ सामाजिक सञ्जालमा जोडिने कुरा हैन, शारीरिक व्यायाम गर्ने कुरा र आफ्नो केयर गर्ने कुरा हैन उहाँहरूले गर्नुभयो भने उहाँहरूमा खुसी आउँछ कि तनाव घट्छ। भनेपछि व्यक्ति खुसी भइसकेपछि त्यो सेवनै गर्दैन कि हैन। हो त्यो सिपहरू चाहिँ हामीले सिकाउनुपर्छ। त्यसमा सिप के हुनसक्छ भन्दा एउटा महत्त्वपूर्ण सिप चाहिँ अवेरनेसको अभ्यास भन्छौँ कि हामीले है। अवेरनेस भनेको चाहिँ चाल पाउने कि त्यो तनाव भइरहेको बेलामा पिउनुभन्दा अगाडि अथवा नसाजन्य पदार्थ सेवन गर्नुभन्दा अगाडि मलाई के भइरहेको छ भनेर व्यक्ति स्वयंले चाल पाउने सिप हो। व्यक्तिलाई हैन एउटा छटपट्टि हैन भइरहेको हुनसक्छ, पसिना आइरहेको हुनसक्छ हैन, ध्यान केन्द्रित नभइरहेको हुनसक्छ हैन। हो त्यो कुरा गर्नको निम्ति चाहिँ उहाँहरूले सेवन गरिरहेको हुन्छ कि त्यो कुरो नसाजन्य पदार्थ सेवन गरिसकेपछि मेरो ध्यान केन्द्रित हुन्छ, म समूहमा गएर बोल्न सक्छु हैन। अलिकति उहाँहरूलाई कन्फिडेन्स भनेपछि त्यो एउटा मनोबल हैन बढेको चाहिँ अनुभव हुन्छ। त्यो लिएर आउनको निम्ति चाहिँ उहाँहरूले प्रयोग गरिरहेको हुन्छ हैन। तर अरू तरिकाले पनि त्यो आयो भने व्यक्तिले गर्दैन हैन। त्यसो भएको हुनाले ती सिपहरू चाहिँ मनोविमर्शकर्ताको माध्यमद्वारा उहाँहरूलाई सिकाउन सकियो भने चाहिँ यसले मनोसामाजिक सुस्वास्थ्य बनाउनको निम्ति मद्दत गर्छ। हजुर, भनेपछि अब यो त अब हामीले प्रवासी मजदुरहरूको कुरा गऱ्यौँ, तर अब पीडा त अहिलेको समयमा सबैलाई नै छ, जसको कारणले अरू व्यक्तिहरू पनि पीडा भुलाउन नसाको शरणमा जान सक्नुहुन्छ जस्तो मलाई लाग्यो होइन र। भनेपछि के यी समस्या अनि यसको जुन समाधानहरू यहाँले भन्नुभयो यो सबै उहाँहरूलाई पनि लाग्छ त? हो, तपाईँले ठिक भन्नुभयो। यो समस्याहरू तनावको जुन समस्या छ होइन, यो पीडाको जुन समस्या छ प्रवासी मजदुरहरूमा मात्र देखिने होइन कि। अब यो अहिलेको जुन विषम परिस्थिति छ होइन, कोभिड-19ले पैदा गरेको जुन विषम परिस्थितिमा चाहिँ आम समुदाय नै एउटा तनावको स्थितिबाट गुजिरहेको छ कि होइन। समुदायका मान्छेहरूमा अब कोभिडले ल्याएको त्रासले गर्दाखेरि जुन तनाव छ उहाँहरू पनि त्यो तनावको स्थितिबाट नै अगाडि बढिरहनु भएको छ। भनेपछि समुदायमा अरू मान्छेहरू पनि होइन अब यो नसाजन्य पदार्थको सेवन गर्ने क्रममा छन्
होइन, नशाजन्य पदार्थको लत परेको स्थिति पनि छ, लतमा भएको अवस्था पनि छ होइन। र उहाँहरूलाई पनि होइन यस्तो भएको स्थितिमा चाहिँ जो मैले अघि माथि होइन योबाट बचाउन उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरा हामीले गऱ्यौँ होइन। यिनै उपायहरूबाट यिनै तरिकाहरू प्रयोग गर्दै उहाँहरूलाई पनि उहाँहरूको तनाव व्यवस्थापनमा मद्दत गर्दै यो लत लाग्ने कुराबाट बचाउन सकिन्छ, ताकि समाजका ती मान्छेहरू होइन आफ्नो एउटा मनोसामाजिक सुस्वास्थ्य कायम गर्दै जीवनमा अगाडि बढ्न सकुन्। भरतजी, यहाँले थुप्रै प्रश्नको उत्तर दिँदाखेरि चाहिँ हामीले मनोसामाजिक परामर्श लिनुपर्छ भन्ने कुराको जानकारी त दिनै सक्नुभयो होइन। अब यदि कोही प्रवासी कामदारहरू नेपाल फर्किनु भएको छ र उहाँलाई कुनै मनोसामाजिक परामर्शको आवश्यकता छ भने उहाँहरूले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ? र अर्को चाहिँ के प्रश्न छ भन्दा के साधारण व्यक्तिले पनि यी ठाउँमा सम्पर्क गर्न सक्नुहुन्छ, यी सुविधाहरू सजिलै पाउन सक्नुहुन्छ त? हजुर, यसमा चाहिँ प्रवासी मजदुरहरूले मात्रै होइन, जो व्यक्तिहरू अहिले मनोसामाजिक समस्याको चपेटाबाट होइन गुज्रिरहनु भएको छ, त्यसको मारमा परिरहनु भएको छ, उहाँहरू सबैलाई नै मनोविमर्श सेवा प्राप्त गर्ने अवसर छ है। त्यो चाहिँ अब उहाँहरू स्थानीय स्तरमा जहाँ बस्नुहुन्छ त्यहीँ पनि कतिपय ठाउँहरूमा हाम्रो सामुदायिक मनोविमर्शकर्ताहरू हुनुहुन्छ, मनोसामाजिककर्ताहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि सेवा प्राप्त गर्न सक्नुहुन्छ। र उहाँहरू बस्नुभएको ठाउँमा चाहिँ सामुदायिक मनोविमर्शकर्ताहरू हुनुहुन्न भने र तालिम प्राप्त अरू कोही मनोविमर्शकर्ताहरू उपलब्ध हुनुहुन्न भने उहाँहरूले चाहिँ अब अहिले सञ्चालन विभिन्न संस्थाहरूले सञ्चालन गरिरहेका हेल्पलाइन सर्भिसहरू र कतिपय अस्पतालहरूले सञ्चालन गरेका हटलाइन सर्भिसहरू मार्फत पनि यो मनोविमर्श सेवा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यो बेलामा अब हामीले टिपिओ नेपालकै कुरा गर्ने हो भने हाम्रो टिपिओ नेपालमा सञ्चालन भइरहेको हेल्पलाइन जो बिहान 8 बजीदेखि बेलुका 6 बजेसम्म सञ्चालन हुन्छ, त्यो हेल्पलाइनमा चाहिँ हाम्रो साथीहरूमध्ये कोही एकजना त्यो हेल्पलाइनमा स्ट्यान्ड बाई हुनुहुन्छ, त्यहाँ चाहिँ उपलब्ध हुनुहुन्छ, उहाँहरूलाई पनि सम्पर्क गर्न सकिन्छ। र उहाँहरूले कतिपय अवस्थामा चाहिँ तत्कालका उहाँहरूका समस्याहरूलाई मनोसामाजिक समस्याहरूलाई समाधान गर्नको निम्ति के गर्न सकिन्छ भन्ने कुरा उहाँहरूलाई सहयोग गर्नुहुन्छ भनेर सुनिदिएर र कतिपय चाहिँ सिपहरू सिकाएर र अलिकति कडा खालकै मनोसामाजिक समस्याहरू भइरहेको छ भने अथवा समस्याको गम्भीर्यता चाहिँ अलिक कडा बनिसकेको स्थिति छ भने त्यो बेला चाहिँ विशिष्ट खालको सर्भिस पनि सेवा पनि उहाँहरूलाई चाहिने अवस्थामा चाहिँ उहाँहरूले साइकियाट्रिस्टसँग होइन मनोविदसँग मनोचिकित्सकसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ है। त्यसको लागि चाहिँ हामीसँग उहाँहरूले फोन गर्दाखेरि पनि पैसा नलाग्ने निःशुल्क हेल्पलाइन सर्भिस उपलब्ध छ। अब रह्यो कति कुरा भने त्यो नम्बर थाहा पाएर उहाँहरूलाई चाहिएको सर्भिस लिनको निम्ति सेवा लिनको निम्ति उहाँहरूको इच्छा चाहिँ हुनु पर्यो होइन। त्यो भयो भने चाहिँ उहाँहरूले सेवा प्राप्त गर्न सक्नुहुन्छ। भरतजीले भर्खरै इच्छाको कुरा गर्नुभयो, उहाँहरू इच्छुक हुनुहुन्छ भने चाहिँ यसमा सम्पर्क राख्न सक्नुहुन्छ, यी सबै निःशुल्क सेवाहरू हुन् भन्ने कुरा गर्नुभयो। अब उहाँहरूको इच्छालाई अझै हामीले दृढ बनाउनको लागि उहाँहरूलाई कसरी प्रेरित गर्न सक्छौँ होला त? हजुर, यसमा कस्तो राम्रो प्रश्न गर्नुभयो है यहाँले। जस्तो समस्यामा परिसकेको व्यक्ति कतिपय बेला चाहिँ आफै सेवा लिनको निम्ति उत्प्रेरित नहुन सक्छ कि होइन। उहाँहरूलाई चाहिँ विभिन्न खालको मनमा आउने विचारहरूले त्यो सेवा प्राप्ति गर्ने दिशामा अगाडि बढ्न दिँदैन। जस्तै मैले फोन गरेँ भने मलाई के भन्लान् होइन, मलाई त यस्तो मनोसामाजिक समस्या भएको छ, मानसिक समस्या भएको छ भनेर भनिदिएलान् होइन भन्ने जस्ता विचारहरू चाहिँ समस्यामा परिरहेका व्यक्तिहरूको मनमा आउन सक्छ कि। त्यसो भएको हुनाले त्यस्तो बेलामा चाहिँ उहाँहरू जोसँग बस्नुहुन्छ होइन, उहाँहरूको जुन परिवार छ ती परिवारका सदस्यहरूले व्यक्तिमा भइरहेको
समस्यालाई देखिसकेपछि ती सेवाहरू चाहिँ यहाँ प्राप्त गर्न सकिन्छन् भन्ने कुरो उहाँहरूले थाहा पाउनुभयो भने होइन, अनि त्यो सेवा लिनको निम्ति चाहिँ व्यक्तिलाई बताउन सक्नुहुन्छ कि, र व्यक्ति आफै मानेन भने पनि उहाँहरूले हाम्रो हेल्पलाइनमा सम्पर्क गर्न सक्नुहुन्छ। अनि सम्पर्क गरिसकेपछि उहाँको समस्या के हो भनेर हामीलाई बताइदिन सक्नुहुन्छ उहाँको तर्फबाट सुरुमा। तर अन्ततगत्वा हामीले काम गर्ने भनेको त समस्यामा परेको व्यक्तिसँगै हो होइन। त्यति जोडिसकेपछि चाहिँ हामीले उहाँसँग केही बेर कुराकानी गर्न चाहन्छौँ, उहाँलाई जोडिदिन सक्नुहुन्छ कि भनेर हामीले भनिसकेपछि होइन, उहाँहरूले चाहिँ प्रयत्न गरिदिनुहुन्छ उहाँहरूकै तर्फबाट, र उहाँहरूलाई चाहिँ त्यो टेलिफोनको साधनसँग होइन नजिकै लिएर आउन सकियो भने त्यस पछाडि उहाँसँग जोडिएर काम गर्ने चाहिँ हामीले उहाँसँग कसरी कुराकानी गर्नुपर्छ, उहाँलाई त्यतिखेर के भन्नुपर्छ, र उहाँलाई सर्भिस लिन कसरी मोटिभ गर्नुपर्छ, कसरी उहाँलाई उत्प्रेरित गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो सञ्चारको उहाँसँगको कुराकानीको दौरानमा पैदा हुन्छ है। हामीले उहाँसँग कुराकानी गर्ने बेलामा त्यो कुरा चाहिँ आउँछ होइन, अनि उहाँहरू चाहिँ त्यो सर्भिस लिनको निम्ति उत्प्रेरित हुनुहुन्छ। यसरी उहाँहरूलाई मोटिभेट गर्न सकिन्छ है। त्यो सुरुमा चाहिँ उहाँहरूले परिवारका सदस्यले यो सर्भिस छ होइन, तिमी यसमा कुराकानी गर्यौ भने तिमीलाई सजिलो हुन्छ, यो निःशुल्क पनि हो होइन, एकपल्ट ट्राई गर न त भनेर भन्नुभयो भने पनि उहाँहरू जोडिन सक्नुहुन्छ। र त्यस पछाडिको कुराकानीको तरिकाले हामीले उहाँहरूलाई चाहिँ मोटिभेट गर्छौँ। हजुर, भरतजीले भने जसरी नै अहिलेको समयमा थुप्रै अस्पताल तथा सङ्घ संस्थाहरूले निःशुल्क सेवाहरू उपलब्ध गराउँदै हुनुहुन्छ। भरतजीले टिपिओ नेपाल भन्नुभयो, अहिलेको समयमा टिपिओ नेपाल लगायत सिएमसी नेपाल, कोसिस नेपाल जस्ता सङ्घ संस्थाहरूले पनि निःशुल्क सेवाहरू उपलब्ध गराउँदै हुनुहुन्छ। यी सेवा सुविधाहरूको नम्बर हामीले यहाँलाई कार्यक्रमको अन्त्यमा स्क्रिनमा देखाउनेछौँ। यदि यहाँले हामीलाई रेडियो मार्फत सुनिरहनु भएको छ भने ती नम्बरहरू हामीले यहाँलाई कार्यक्रमको अन्त्यमा बताइदिनेछौँ। अब लागौँ कार्यक्रमको अर्को भागतर्फ, र त्यो हो तथ्य वा अफवाहको खुलासा। भरतजी, कोभिड-19 सुरु भए यता थुप्रै विषयहरूको बारेमा चर्चाहरू सुरु भएको छ। ती चर्चाहरूमध्ये केही तथ्य छन् भने केही अफवाह। अहिलेको समयमा समुदायमा के चर्चा चलिरहेको छ भन्दा जुन कोभिड-19 भाइरस छ त्यो चाहिँ प्लास्टिक तथा कागजमा 3 देखि 4 घण्टा रहन्छन् भने पित्तल अथवा स्टिलमा चाहिँ 2 घण्टा जस्तो जीवितै रहन्छन् भन्ने कुरा चाहिँ चर्चामा आएको छ। के यो चर्चा सत्य हो वा अफवाह? हजुर, यहाँले भने जस्तै मैले पनि यो कुराहरू समाजमा होइन सुनिराखेको छु। तर अब आधिकारिक रूपमा WHO ले यसको प्रामाणिकता चाहिँ देखाएको छैन कि। हजुर, भनेपछि विश्व स्वास्थ्य सङ्गठनले हजुर अनुसार यो चाहिँ अफवाह हो होइन। अब यसको चाहिँ अब अनुसन्धान गरेर होइन महामारी रोग विज्ञानको शास्त्रद्वारा यो कुरा चाहिँ अध्ययन गर्न बाँकी नै छ। त्यस पछाडि मात्रै होइन तामामा कति, स्टिलमा कति, प्लास्टिकमा कति, काठमा कति भन्ने कुरा चाहिँ थाहा हुन्छ। तर अहिले चाहिँ यो कुरा चाहिँ अफवाह नै हो भनेर हामीले मान्नुपर्छ। भनेपछि भरतजी यो अफवाह हो? हजुर। अब लागौँ कार्यक्रमको अर्को भागतर्फ। हामीले हरेक एपिसोडमा हाम्रो दर्शक श्रोताहरूको लागि मानसिक स्वास्थ्यलाई सहज बनाउनको लागि केही व्यायामहरू छोडेर जाने गर्छौँ। आज भरतजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ र यसका फाइदाहरू के छन्? हुन्छ, म चाहिँ आज यहाँहरूलाई माइन्डफुलको एउटा अभ्यास होइन सिकाउँछु। अब यसको फाइदा चाहिँ के छ भन्दा जब मान्छे तनावमा हुन्छ होइन, तनावमा भएको बेला चाहिँ मान्छेका मांसपेशीहरू खुम्चिराखेका हुन्छन् र भावनात्मक रूपमा पनि त्यसले असर गरिराखेको हुन्छ होइन, नरमाइलो लागिराखेको हुन्छ। र यो अभ्यासले चाहिँ खुम्चिएका मांसपेशीहरूलाई पनि खुकुलो बनाउने र भावनात्मक रूपमा पनि सजिलो बनाउनको निम्ति मद्दत गर्छ है। त्यसो भएको हुनाले यो अभ्यासतिर लागौँ है। त्यसमा चाहिँ यहाँले सहयोग गरिदिनु भयो भने झन् राम्रो हुन्छ। हजुर, भइहाल्छ। हुन्छ। अब सजिलो गरी बसौँ, आफ्नो बसाइको अवस्थालाई होइन सजिलो बनाउनुहोस्। दुईटै खुट्टाहरूलाई भुइँमा टेक्नुहोस् र दुईटा खुट्टा बीचको यो दूरीलाई अलिकति 1 फिट जति फराकिलो बनाएर
यसरी टेक्नुहोस् हजुर हुन्छ है। र अब तपाईँका दुईटै हातका हत्केलाहरूलाई तपाईँको घुँडामाथि आकाशतिर फर्काएर राखिदिनुहोस् र 1-2 पटक लामो श्वास लिनुहोस् र सम्पूर्ण श्वासलाई बाहिर फालिदिनुहोस्। नाकबाट लामो श्वास लिनुहोस् र सम्पूर्ण श्वासलाई बाहिर छोडिदिनुहोस्। र अब तपाईँ अगाडि कुनै एउटा बिन्दुमा आफ्नो दृष्टिलाई केन्द्रित गर्नुहोस्। र बिस्तारै त्यहाँबाट टाढा हुनको लागि आँखालाई धपक्क चिम्लिन दिनुहोस्। र अब मैले बिस्तारै भनेअनुसार त्यो कुरालाई फलो गर्दै जानुहोस्। नाकबाट श्वास भित्र आउँदा नाकको भित्तामा कस्तो महसुस भइरहेको छ चाल पाउनुहोस्। श्वास बाहिर जाँदा श्वासले नाकको भित्री भागका भित्ताहरूमा कस्तो महसुस गराइरहेको छ त्यो पनि चाल पाउनुहोस्। यो प्रक्रियालाई केही बेर भइरहन दिनुहोस्। अब तपाईको शरीरका विभिन्न भागहरूलाई हेर्दै हेर्दै हामी अगाडि बढ्छौं। तपाईको निधारमा कस्तो महसुस भइरहेको छ चाल पाउनुहोस्। गर्दनमा कस्तो महसुस भइरहेको छ चाल पाउनुहोस्। जे भइरहेको छ त्यही चाल पाउनुहोस्। दुखेको छ दुखेको चाल पाउनुहोस्। घोचेको छ पोलेको छ जस्तो भइरहेको छ त्यो कुरालाई चाल पाउनुहोस्। त्यसलाई हटाउन नखोज्नुहोस्। त्यसलाई बाहिर भगाउन बल नगर्नुहोस्। त्यसलाई मनको आँखाले अवलोकन मात्रै गर्नुहोस्। छातीको बायाँपट्टि कस्तो महसुस भइरहेको छ, दायाँपट्टि कस्तो महसुस भइरहेको छ, पिठ्युको बायाँपट्टि कस्तो महसुस भइरहेको छ, दायाँपट्टि कस्तो महसुस भइरहेको छ। क्रमशः मनको आँखाले अवलोकन गर्दै गर्दै शरीरको तल्लो भागतिर अगाडि बढौं। कम्मरमा कस्तो महसुस भइरहेको छ, पेटमा कस्तो महसुस भइरहेको छ, तपाईको बायाँ खुट्टाको माथिल्लो भागमा कस्तो महसुस भइरहेको छ थाहा पाउँदै जानुस्। चाल पाउँदै जानुस्। केही पनि भएको छैन भने पनि त्यही केही नभएकै चाल पाउनुस्। बायाँ खुट्टाको घुँडामा कस्तो महसुस भइरहेको छ, पिनौलामा कस्तो महसुस भइरहेको छ, गोलीगाँठा, कुर्कुच्चा, पैतालाको केन्द्रमा र औँलाहरूमा चाल पाउनुस्। तपाईलाई कस्तो महसुस भइरहेको छ। त्यसैगरी दायाँ खुट्टाको माथिल्लो भाग,
घुँडा, पिडौला, गोलीकाँटा, कुर्कुच्चा, पैतालाको केन्द्र र औँलाहरू क्रमशः हेर्दै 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 मनको आँखाले त्यसलाई अवलोकन गर्दै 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 तलतिर अगाडि बढ्नुहोस्। अब पुनः खुट्टाबाट माथितिर फर्कनुहोस्। औँला, पैतालाको केन्द्र, कुर्कुच्चा, गोलीकाँटा, पिडौला, घुँडा, खुट्टाको माथिल्लो भाग, पेट, कम्मर, पिठ्युँ, छाती, घाँटी, गर्दन, कुम, पाखुरा, नाडी, हत्केला, हातहरू, हातका औँलाहरू, आँखीभौँ, निधार, तालु, टाउकोको पछाडिको भाग, तपाईले शान्तपूर्वक आफ्नो शरीरमा भइरहेको अनुभवलाई चाल पाउनु भएको छ। लामो श्वास लिनुहोस्। सम्पूर्ण श्वासलाई बाहिर फालिदिनुहोस्। लामो श्वास लिनुहोस्। सम्पूर्ण श्वासलाई बाहिर फालिदिनुहोस्। अब म केही पनि बोल्दिनँ। यो प्रक्रियालाई अरु 1 मिनट भइरहन दिनुहोस्। अब बिस्तारै तपाईका अघिदेखि चिम्लिएका आँखाहरूलाई एकैचोटि झ्वाट्ट होइन, बिस्तारै परेलाहरू खोल्नुहोस्। आँखालाई पुरा खोल्नको निम्ति प्रयास गर्दै सामान्य अवस्थामा फर्किनुहोस् र आफूलाई सहज बनाउनको निम्ति चलेर सहज बनाउनुहोस्। यो अभ्यास हामीले गर्न सक्छौं। परजी निकै नै राम्रो अभ्यास रह्यो र पक्कै पनि हाम्रो दर्शक श्रोतालाई चाहिँ यसले आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सहयोग गर्छ भन्ने हामी आशा गर्छौं। आजको एपिसोडमा यहाँले जति पनि कुराहरू बताउनु भयो मानसिक स्वास्थ्य सम्बन्धी, त्यसले पनि हाम्रो दर्शक श्रोतालाई निकै नै सहयोग गर्छ भन्ने हामी आशा गर्छौं। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। हस्, तपाईहरुसँग जुन यो विषयमा कुराकानी गर्ने मौका पाएको छु त्यसको लागि तपाईहरुलाई पनि मेरो हृदयदेखिको धन्यवाद छ। हामीले यस पडकास्ट मार्फत मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौं। आजको यस कार्यक्रमबाट यहाँहरूले मानसिक स्वास्थ्य सम्बन्धी आवश्यक जानकारी पाउनुभयो होला भन्ने हामी आशा राख्छौं। यस कार्यक्रमलाई थप सुन्नका लागि यहाँहरूले हामीलाई युथ थिङ्कर सोसाइटीको वेबसाइट र YTS केयरको सामाजिक सञ्जालमा पनि भेटाउन सक्नुहुन्छ।
यति मात्र नभएर प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो एफएममा पनि यो कार्यक्रम प्रसारण हुनुहुन्छ। प्रदेश नम्बर 2 का लागि रेडियो बिरगञ्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश एफएम र रेडियो सुदूर आवाजमा हामीलाई सुन्न सक्नुहुन्छ। यदि यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासाहरू रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भरी हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामीले यहाँलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारीहरू दिने गर्दछौँ। आउने श्रृङ्खला अर्थात् एपिसोड नम्बर 8 मा हामीले यहाँहरूलाई फ्रन्टलाइन हेल्थ वर्कर्स अर्थात् फ्रन्टलाइनमा कार्यरत स्वास्थ्य कर्मीहरूको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे छलफल गर्नेछौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन आग्रह गर्दछु। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क राखेर मद्दत माग्न सक्नुहुन्छ। यति भन्दै म निस्मा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।